जयगसी म फेरि पनि एउटा भिडियो लिएर आउँदैछु आजको दिनमा र यो भिडियो चाहिँ मैले आफ्नै मण्डलीमा सेयरिङ गरेको प्रवचन हो। अनि यो वचन चाहिँ आज मैले मेरो युट्युब भ्युअर्सलाई साथै मण्डलीमा त्यति बेला जतिजना अनुपस्थित हुनुहुन्थ्यो उहाँहरूलाई पनि लाभ होस् भनेर मैले ल्याउन चाहेको छु। कारण हरेक वर्ष हामी जब वर्षको अन्तमा आउँछौँ तब हामी धेरैवटा अठोटहरू गरेका हुन्छौँ, यो छोड्छु त्यो छोड्छु अनेकौं कुरा गर्छु भनिकन। अनि त्यही प्रकारले वर्ष नयाँ लाग्दाखेरि हामीले धेरैवटा रेजोल्युसन्स अथवा हामीले निर्णयहरू लिएका हुन्छौँ। यो वर्षमा चाहिँ म यो कार्य गर्छु त्यो कार्य गर्छु, धेरैवटा लक्ष्यहरू पनि राखेका हुन्छौँ। तर प्रत्येक वर्ष नै प्राय जस्तो हामीले वर्षको अन्तमा जब हामी मूल्याङ्कन गर्छौँ त्यो बेलामा हामीले के देख्दछौँ भनेदेखि प्राय नै हामी हाम्रो योजनाहरूमा हामी असफल भएको अथवा अधुरो भएको हामीले महसुस गरेका छौँ। त्यसैले गर्दाखेरि यो पालि त्यसका धेरै कारण हुन सक्छ भन्ने कुरो मैले विचार गरिरहेको थिएँ र प्रार्थना अनुसार तयार गर्दाखेरि यो कुराहरू आएका छन् र मलाई लाग्छ यो कुरो हामीले सुनेर यदि हाम्रो जीवनमा अवलम्बन गर्न सक्यौँ, हामीले यो वर्ष यसलाई हामीले प्रयोगमा ल्याउन सक्यौँ भनेदेखि 2021 को अन्तिम महिनामा जब पुगेर फेरि पनि हामी मूल्याङ्कन गर्छौँ, हाम्रो वर्षलाई फर्केर हेर्छौँ, तब धेरै कुरा हामीले लाभ गरेको हामीलाई महसुस हुनेछ भन्ने मलाई लागेको छ। धेरै कुरामा हामी सक्सेस पाउनेछौँ भन्ने कुरो लागेको छ। त्यसैले गर्दाखेरि म आग्रह गर्छु तपाईँले हेरिदिनुहोस्, सुनिदिनुहोस् अनि अरूलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ अनि लाइक गरिदिनुहोस्, तर युट्युबमा नै लाइक गरिदिनुहोस्। अनि यदि तपाईँले प्रथमचोटि हेर्नु हुँदैछ भनेदेखि मेरो यो इसाई परिवेशमा युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गरिदिने पनि म आग्रह गर्दछु। हुन्छ, धन्यवाद। वर्षभरि गरेका काम कुराहरू हामीले पुरा गरेका लक्ष्यहरूको विशेष गरिकन हामीले त्यसलाई विचार गर्ने गर्छौँ अनि ती कुराहरू हेरेर हामीले जुन कुराहरूमा सफलता पायौँ, जुन कुराहरूलाई हामीले पुरा गऱ्यौँ र जुन कुराहरूमा हामी यसमा हामीले पुरा गर्न सक्यौँ ती कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिने कार्य र हामी रमाउने काम गर्ने, रमाट गर्ने काम अथवा सेलिब्रेसन जस्ता कुराहरू हामी गर्छौँ र जीवनमा साँच्चै नै ती पुरा गरेका कुराहरूले हामीलाई ठुला ठुला आनन्दहरू थपिदिएको कुरा हामी ती कुराहरू महसुस गर्ने गर्दछौँ। तर त्यसको साथसाथमा हामीले धेरैवटा कमी कमजोरीहरू पनि देख्छौँ, धेरैवटा असफल भएका कुराहरू पनि देख्छौँ, जुन कुराहरूको लागि हामीले पछिल्लो पनि गरेका छौँ। अनि यसो हेर्दाखेरि ज्यादातर हामीले जब पनि वर्ष अन्त हुन्छ हामीले रमाहाट गर्ने कुरा भन्दाखेरि पनि चाहिँ धेरै चाहिँ पछिल्लो गर्ने कारणहरू नै मैले देखेको छु। विशेष गरिकन हामी जुन समाजमा बस्छौँ, जुन हामी जाति छौँ अनि जुन वर्गभित्र हामी बसेका मानिस छौँ, हामी विशेष रीतिले कार्ययोजना अनि यसलाई ठिकसँगले हामीले फलो गर्न नसकेको कारणले गर्दाखेरि यसलाई ठिक प्रकारले हामीले यसको पछि लाग्न नसकेको कारणहरूले गर्दाखेरि पनि हामीले वर्षमा वर्षका सुरुमा गरेका ती योजनाहरू अनि वर्षको अन्तमा पनि हामीले धेरैवटा यस्ता अठोटहरू गरेका हुन्छौँ जुन हाम्रो कमी र कमजोरी हामी यो त्याग्छौँ त्यो त्याग्छौँ। अबदेखि म यो गर्दिनँ, अबदेखि म त्यो गर्छु, अब यो पालिदेखि चाहिँ म साँच्चै नै एकदम लगालग चढ जान्छु, यो पालिदेखि चाहिँ म सेवा सङ्गतिमा एकदमै अब अगाडि बढ्नु पर्यो अनि यो वर्षमा चाहिँ म वचन एकदम बाइबल डल्लै पढिसक्छु। यस्ता अनेकन कुराहरू जुन कुरा चाहिँ हामी परमेश्वर कहाँ राखेका हुन्छौँ अनि ती कुराहरू पनि हामीले चुकाइ पठाएका हुन्छौँ। तर परमेश्वर वचनले हामीलाई यो कुरो भन्दछ, बरु यदि पुरा गर्न सक्दैन भनेदेखि चाहिँ त्यो चाहिँ परमेश्वरमा राखेको भाका पुरा गर्न सक्दैन भनेदेखि चाहिँ के गर, तिमीले बरु भाकालाई नगर भनिकन परमेश्वरको वचनले हामीलाई भन्दछ। र आज मैले अघि नै भनिसकेँ, यसरी हामी वर्षपछि झुकिरहेका छौँ र आज चाहिँ हामी दुईवटा यस्ता कुरा हेर्नेछौँ जुन कुराले चाहिँ हामीलाई विशेष गरिकन केही सहायता पुग्छ भन्ने कुरो मैले आशा गरेको छु। र सबैभन्दा पहिलो चाहिँ गोल अर भिजन, लक्ष्य वा दर्शन राख्नुहोस्। र जब पनि हामी केही कुरा लाभ गर्न चाहन्छौँ भनेदेखि त्यसको हामीले
गोल तथा भिजन अथवा यो खास गरेर चाहिँ गोल र भिजनलाई अलिअलि बेग्लै प्रकारले गर्ने गर्छन्। तर अहिले हामी साधारण रूपमा बोल्दाखेरि चाहिँ यसलाई एउटै अर्थमा हामीले लिएर जाउँ। हामीले लक्ष्य र दर्शनलाई राखेर हामीले अगाडि बढ्न सक्नुपर्छ। र त्यहाँनिर कसैले भनेका छन्, यहाँनिर भन्दछ वाट यु क्यानट भिजुअलाइज यु क्यानट एचिभ, अथवा हामीले जुन कुरो चाहिँ देख्न सक्दैनौँ त्यो कुरालाई चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ। जब पनि हामी कल्पना गरेका हुँदैनौँ अथवा त्यो दर्शन लिएका हुँदैनौँ, यो वर्षको अन्तमा चाहिँ म यो गर्छु भन्ने कुरो जब पनि हामीले देखेका हुँदैनौँ, तब चाहिँ हामीलाई के हुन्छ, त्यो चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। हामीले चाहेका कुराहरू नै वर्षको अन्तमा हामीले फर्केर हेर्दाखेरि हामीले पाइराखेका हुन्छौँ। मेरा श्रीमतीले कतिपय सरसामानहरू यो वर्ष चाहिँ म किन्छु है भनेपछि त्यो वर्ष किनेको हुन्छ र त्यो वर्षको अन्तमा यो वर्ष हामीले यो सामान किन्यौँ भन्ने कुरो, यो चाहिँ घरभित्रको कुरा। अन्य बाहिरको कुराहरूमा पनि यसरी पाउँछौँ। र यहाँनिर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दछ, हामी एउटा यहाँनिर यसरी भन्दछ हितोपदेश 29:18 जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन् भनिकन भन्दछ। जहाँ दर्शन या प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। मानिसहरू भाँडिन्छन् भन्नुको मतलब चाहिँ उनीहरू लापरवाही हुन्छन्, उनीहरू आफ्नै प्रकारले जे पाए त्यही गर्ने हुन्छन्, उनीहरूको आफ्नो लक्ष्य हुँदैन, उनीहरूले केही कुरा गर्न चाहने त्यो कुरा उनीहरूसँग हुँदैन र कसको पछि लाग्ने त्यो कुरा उनीहरू जान्दैनन्। त्यसैले गर्दाखेरि यदि हामीले केही कुरा हामीले चाहन्छौँ भनेदेखि हाम्रोमा दर्शन हुन जरुरी छ, हाम्रोमा लक्ष्य हुन जरुरी छ र हामी तब मात्रै वर्षको अन्तमा हामीलाई यो वर्ष चाहिँ अर्थपूर्ण भयो मेरो लागि भन्न सक्ने स्थितिहरू आउँछन्। अब दर्शन चाहिँ के राख्ने हो त म अहिले यहाँनिर भनिराख्न पर्दैन, किनभने तपाईँले सायदै लिइसक्नु भएको छ, राखिसक्नु भएको छ, राख्नु भएको छैन भने पनि तपाईँले विशेष गरिकन राख्ने म तपाईँसँग आह्वान गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ हामीले जब दर्शनको कुरा गर्छौँ भनेदेखि चाहिँ वचन अनुसार चाहिँ हामीलाई प्रार्थना गर्न जरुरी छ। प्रे फर द भिजन है, परमेश्वरद्वारा नै हामी दर्शन प्राप्त गर्न सक्छौँ भन्ने कुरो वचनले हामीलाई सिकाउँदछ। परमेश्वरले नै हामीलाई दर्शन दिनुहुन्छ अनि हामीले सपना चाहिँ हामीले सुतेर देख्छौँ अनि विपनामा बिउजन्दाखेरि त्यसलाई हामीले बिर्सी पठाउँछौँ। म्याक्सिमम सुतेर देखेको सपना अथवा सुतेर देखेको दर्शनलाई हामीले विपनामा प्राय बिर्सी पठाउँछौँ। तर जब हामी परमेश्वरसँग प्रार्थना गरेर विपनामा हामीले जब दर्शन देख्छौँ तब त्यो दर्शनले हामीलाई कहाँ पुग्न पर्ने, के गर्नुपर्ने त्यो हामीलाई स्पष्ट देखाउँछ अनि त्यो दर्शनलाई चाहिँ हामीले हतपत बिर्सी पठाउँदैनौँ। अनि विपनामा देखेको सपनाको कारणै साधारण मानिसहरू राजा बनेका छन् अनि सम्राटहरू बनेका छन् भनेदेखि विद्वान र दार्शनिकहरू जन्मिएका छन्। धनवान र प्रसिद्ध व्यक्तिहरू पनि उनीहरूले विपनामा सपना देखेको कारणले नै भएका छन्। अनि बाइबलमा हेर्दाखेरि हामी नोह, अब्राहम, मोसा, कालेब, पावल यी सबैहरूसित परमेश्वर विपनामा प्राय बोल्नुभएको कुरा हामी देख्दछौँ। केही अगुवा छन्, केही व्यक्तिहरू छन् जससँग परमेश्वर सपना सुतेको अवस्थामा पनि बोल्नुभयो। तर म्याक्सिमम अगुवालाई हेर्नुहोस् बाइबलमा उहाँ विपना अवस्थामा उहाँ बोल्नुभएको छ, नसुतेको अवस्थामा उहाँ मानिसहरूसँग बोल्नुभएको छ। अनि त्यसैले गर्दाखेरि उनीहरूले ठुला परमेश्वर कार्यहरू गरेका छन्। अनि मोसालाई हामी याद छ, हामी उजाड स्थानमा बोल्नुभएको छ, नोहसँग पनि त्यही प्रकारले घरमा बोल्नुभएको छ, त्यही प्रकारले अब्राहमसँग पनि त्यही प्रकारले बोल्नुभएको छ। हामी मोसा, कालेब यसरी हामी पावलसँग बोल्नुभएको कुराहरू पनि हामी देख्दछौँ। र जब उनीहरूले परमेश्वरको त्यो दर्शनलाई सुने, परमेश्वरको वचनलाई सुने, तब तिनीहरूले ती कुराहरूमा अवलम्बन गरेको कारणले गर्दाखेरि, त्यसको पछि लागेको कारणले गर्दाखेरि उनीहरूले धेरै ठुला कार्यहरू गरेको कुरा हामी पाउँदछौँ। होशे 12:10 यहाँ पनि सायदै छैन, होशे 12:10 छ है। ल यहाँनिर यसरी भन्दछ, मैले अगमवक्तासित कुरा गरेको छु र बारम्बार दर्शन दिएको छु। मैले अगमवक्तालाई तिमीहरूको आफ्नो पाठ पढाउन धेरै तरिका पनि दिएको छु। अलिकति मेरो वर्ष म यसरी पढ्दैछु। मैले अगमवक्ताहरूसित कुरा गरेँ, तिनीहरूलाई धेरै दर्शन दिएँ,
र तिनीहरूद्वारा मैले दृष्टान्तहरू दिएँ। परमेश्वरले भन्नुहुन्छ, उहाँले अगमवक्ताहरूद्वारा उहाँ मानिसहरूसँग बोल्नुभयो अनि दर्शनहरू दिनुभयो अनि त्यसरी नै उहाँले धेरैवटा दृष्टान्तहरू अथवा उदाहरणहरू उहाँले दिनुभयो। र मैले भन्न चाहेको कुरा चाहिँ दर्शन चाहिँ परमेश्वरले दिनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले वर्षभरि तपाईँ के गर्न चाहनुहुन्छ, वर्षभरि तपाईँले के गर्न चाहनुहुन्छ, त्यसको लागि परमेश्वरसँग तपाईँले प्रार्थना गर्नुहोस्। अघि नै हामीले गीत गाउँदै थियौँ, जिउन चाहन्न हारेको जीवन, होइन, ख्रिस्ट रहित भएर तर जिउन चाहन्छु, तपाईँमा गएर जिउन चाहन्छु। जब हामी उहाँसँग खोज्छौँ, उहाँले हाम्रो जीवनका सबै अर्थहरू बताइदिनुहुन्छ। जब हामी उहाँलाई सोध्छौँ, हाम्रो जीवनको लक्ष्यहरू उहाँले बताइदिनु सक्नुहुन्छ। अनि त्यो जीवनलाई उहाँले फेरि हामी जान्दछौँ, एउटा फ्र्यागमेन्टेन्स छ अनि त्यो फ्र्यागमेन्टेन्स इयर्समा छ है, वर्षहरूमा छ। त्यो वर्षमा विभाजित छन् अनि महिनामा विभाजित छन्, दिनमा हप्तामा विभाजित छन् र दिनमा विभाजित छ, घन्टामा र सेकेन्डहरूमा यसरी विभाजित छन्। अनि ती समयहरूमा परमेश्वरले तपाईँ र मेरो जीवनबाट के गरेको उहाँले चाहनुहुन्छ, त्यो उहाँले जान्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँले राख्नुभएको दर्शन यदि हामीले अझै पक्राउन सक्यौँ, पाउन सक्यौँ भनेदेखि अझ हामी ठुलो कार्य गर्न सक्छौँ, बन्छौँ र वर्ष बित्दाखेरि हामीले केही गरेको ठुलो गरेको महसुस हुनेछ। अब जब परमेश्वरले दर्शन दिनुहुन्छ तब पनि हामी निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। जबसम्म हाम्रो लक्ष्य अथवा दर्शन पुरा हुन्न तबसम्म हामी दिनरात प्रार्थनामा लागिराख्नुपर्छ। परमेश्वरले धेरै ठुला ठुला कार्यहरू जीवनमा तब गर्नुहुन्छ जब हामी उहाँलाई, हे प्रभु मेरो जीवनमा तपाईँले त्यो काम गर्नुहोस् भनिकन भन्छौँ। जब हामी उहाँलाई अलाउ गर्छौँ, जब हामी उहाँलाई पर्मिसन दिन्छौँ, नत्र भनेदेखि हामी अल्लमल्ल पर्छौँ। वर्षभरि यो पो कि त्यो पो कि यसरी पो कि उसरी हो कि भन्ने कुरामा नै हामी अल्मलिराखेका हुन्छौँ र हामीले ठोस लाभहरू हामी प्राप्त गर्न सक्दैनौँ। अब तेस्रो कुरा हामी हेरौँ। पहिलो कुरो हामीले दर्शन प्राप्त गरेका हुनुपर्छ। दोस्रो कुरो प्रार्थना गर्नुपर्छ दर्शन प्राप्त गर्नको लागि। अनि तेस्रो कुरो चाहिँ मेक स्ट्रेटेजी अथवा रणनीति तयार गर्नुहोस्। तपाईँलाई परमेश्वरले जुन लक्ष्य दिनुहुन्छ त्यो लक्ष्यको लागि तपाईँले रणनीति तयार गर्नुहोस्। अनि रणनीति तयार गर्ने कुरामा हामीलाई हितोपदेश 21:5ले म अब नेपालीमा यहाँबाट पढ्दछु। यसरी भन्दछ, लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नाले दरिद्रतामा पुगिन्छ। लगनशील योजनाहरूले चाहिँ हामीलाई लाभ गर्नेतर्फ उन्मुख गराउँछ, हतार गर्नाले चाहिँ हामीमा दरिद्रता ल्याउँछ भनिकन भन्दछ। त्यसैले गर्दाखेरि जब कुनै पनि परमेश्वरले दिनुभएको दर्शनलाई यदि हाम्रो जीवनमा पुरा भएको चाहन्छौँ, वर्षको अन्तमा हामी फेरि त्यो अस्ति जस्तो हामी रिग्रेट गर्न चाहँदैनौँ, हामी फेरि अफसोस मनाउन चाहँदैनौँ भनेदेखि चाहिँ हामीले अब कार्य योजना तयार गर्नुपर्छ। तब मात्रै त्यो कुराहरू पुरा गर्न सकिन्छ। अनि वर्षमा मैले अघि नै भने हाम्रो जसरी वर्षलाई विभाजित गरिएको छ, समय र अवधि कालहरूलाई विभाजित गरिएको छ, त्यसरी नै वर्षलाई जब विभाजित गरिएको छ तब हामीले गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले 1 महिनामा हामीले के गरिसक्ने, 3 महिनामा के गरिसक्ने, 6 महिनामा हामीले के गरिसक्ने, अनि हामी 9 महिनामा के गरिसक्ने र 12 महिनामा हामीले के गरिसक्ने, हामीले सो कुराहरू निर्णय लिनुपर्छ। हामीले कार्य योजना बनाउनुपर्छ। जति सक्दो यसलाई हामीले लेखेर तयार गर्नु उचित छ। अनि अर्को कुरा, हामी यो भित्र हामीले के गर्ने र कहाँ गर्ने अनि कसरी गर्ने, कति खर्च लाग्छ, मलाई सहयोग पुर्याउनका लागि अथवा मेरो लक्ष्यहरू पुरा गर्नको लागि मलाई कसको सहयोगहरू चाहिन्छ, सो कुराहरू तपाईँले एउटा योजना रूपमा तपाईँले लेखेर बनाउन जरुरी छ। नत्र भनेदेखि तपाईँले म गर्छु भन्ने तपाईँले ठान्नुहुन्छ, तर 1 दिन 2 दिन 3 दिन 4 दिन गर्दै महिना र त्यसरी नै तपाईँ वर्ष जितेर जान्छ, तपाईँ खाली हुनुहुनेछ। अनि सबै योजनाहरूमा आज तपाईँलाई यही कुरा भन्न चाहन्छु, यदि तपाईँले अब सुसमाचार प्रचार गर्ने, यदि तपाईँले
एकजनालाई एक हप्तामा र वर्षमा 52 जनालाई सुसमाचार सुनाउँछु भनेर तपाईँले जब तपाईँले योजना माने तपाईँले ठानिसक्नुभएको छ भनेदेखि तपाईँले त्यसलाई विशेष गरेर कहिले गर्ने, कुन दिन गर्ने, त्यो कुराहरू पनि तपाईँले निश्चित गर्न आवश्यकता छ। त्यसरी नै कतिपय कार्यहरू जब पनि तपाईँले लक्ष्य राख्नुहुन्छ, हुनसक्छ विवाह तपाईँले ठान्नुभएको छ, योपालि तपाईँको छोराको विवाह, तपाईँको छोरीको विवाह ठान्नुभएको छ होला, हुनसक्छ कतिजनाको अब 3 वर्षपछिको विवाह पनि हुनसक्छ। तर यो वर्ष नै तपाईँले कार्य योजना बनाएर स्ट्रेटेजी बनाएर चल्दाखेरि तपाईँलाई सजिलो पर्छ। मेरो विवाह आउन 2-2.5 वर्ष थियो, तबदेखि नै म जब बेङ्गलोर जान्थेँ है, बेङ्गलोरबाट त्यहाँको सस्तो पाउँथ्यो अलिकति है, त्यहाँको सिल्कको साडीहरू, र मैले एउटा दुईवटा गरेर किनेर ल्याउने गर्थेँ है। अनि विवाहभन्दा पहिला नै हामीले के अरे औँठीहरू बनाएका थियौँ, किनभने हामी सेवाकाईमा थियौँ त्यति बेला पनि। अनि त्यति बेला हामीसँग त्यस्तो अब रुपियाँ पैसा हुने अवस्थाहरू पनि थिएन है, अहिले पनि छैन। तर त्यो प्रकारले परमेश्वरलाई हामीले प्रार्थना गर्दै यसरी मैले जुन प्रकारले कदम चलाएँ र विवाहको समयमा धेरै सजिलो भयो। अनि त्यति मात्रै होइन, मण्डलीमा नियमहरू प्रतिपालित गरिएको छ, बनिएको छ। त्यसैले गर्दाखेरि कतिपय कुराहरू हामीले पहिलाबाट नै हामीले जसरी रुपियाँ पैसा जम्मा गर्ने, दुलही हेर्ने, दुलहा हेर्ने है, ज्वाइँ हेर्ने, बुहारी हेर्ने, यी कार्यहरू गर्न थाल्छौँ, तबदेखि नै मण्डलीको नियमलाई पनि हामीले थाहा गर्न जरुरी छ। अनि आज म अलिकति भन्न पर्दाखेरि विवाहको विषयमा मैले तपाईँलाई जानकारी दिन पर्दाखेरि मण्डलीले लिएका निर्णयहरूमा के छन् भन्दाखेरि चाहिँ कमसेकम पनि विवाह हुनुभन्दा अगाडि तपाईँले जसलाई चुन्नु भएको छ, यदि उनी प्रभुमा विश्वासी छैनन् भनेदेखि उसलाई प्रभुमा ल्याउने कुरा अथवा हुर्काउने कुरा, ती सबैको लागि समय राख्नुपर्छ। अनि अर्को कुरा चाहिँ मण्डलीका पास्टर अथवा अगुवाजनसँग सरसल्लाह गरिकन समयमा नै सबै कुरो व्यवस्थित गर्नको लागि सरसल्लाह लिने कार्य गर्नु पर्यो। अनि त्यसको साथसाथै मगनी भएपछि चाहिँ 3वटा इस्तिहारको समयहरू राख्नुपर्छ। 3वटा इस्तिहारको समयहरू राख्नुपर्ने हुन्छ। मगनी भएपछि सुन्नुहोस् है, मगनी भएपछि 3वटा इस्तिहारहरू राख्नुपर्ने हुन्छ। अनि पास्टरहरूसँग मिलेर अथवा अगुवाजनसँग मिलेर एउटा दिनहरू तय गर्नुपर्ने हुन्छ। किनभनेदेखि जुन दिन तपाईँले सल्लाह नगरिकन विवाह राख्नुहुन्छ, त्यो दिन मगनी राख्नुहुन्छ, त्यो दिन सायदै पास्टरको अन्य ठाउँमा पनि सेवा हुन सक्छ, अगुवाजनको अन्य ठाउँमा पनि सेवा हुन सक्छ। अनि विवाहमा यदि पास्टर अगुवाजन तपाईँसँग छैनन् भनेदेखि, तपाईँको विवाहमा तपाईँको छोराछोरीको विवाहमा छैन भनेदेखि तपाईँलाई कस्तो अवस्था हुन्छ होला? एउटा तपाईँको गरिमा, मण्डलीको गरिमामा चोट पर्न जान्छ, त्यहाँनिर कमी हुन जान्छ। त्यसैले गर्दाखेरि विवाहको लागि पनि सोच्नुहुन्छ भनेदेखि तपाईँले नै कमसेकम 3 महिना अगाडि पास्टरहरूसँग सरसल्लाह गर्नुभयो भनेदेखि अथवा केही समय राखेर सरसल्लाह गर्नुभयो भने उचित तपाईँलाई मण्डलीले चाहिँ कसरी गर्छ त्यो कुरा तपाईँलाई सरसल्लाह दिनेछ। विवाहपछि नानी जन्मिन्छ, नानी जन्मेपछि नियम अब अहिले तपाईँले सुनिराख्नुपर्ने के छ भनेदेखि चाहिँ मण्डलीमा ल्याएर नै डेडिकेसन गर्नुपर्ने हुन्छ। अर्पणको सेवा हामीलाई थाहा छ, येशू ख्रिस्टलाई पनि मन्दिरमै लगेर अर्पण गरिएको थियो। अनि योनाको विषयमा हेर्दाखेरि पनि योनाको मन्दिरमा लगेर अर्पण गरेको कुरा हामी देख्दछौँ। र यो अर्पण गर्ने कार्य हामी हन्ना समुएललाई पनि मन्दिरमा लगेको अर्पण गर्नलाई हामी त्यो कुरा हामीलाई थाहा छ। र अहिले चाहिँ कोरोनाको समयमा चाहिँ तपाईँलाई अलिक ग्रेस भइरहेको छ, ग्रेस छ के नानीहरूलाई यसरी बजारमा एक्सपोज गर्दाखेरि अलिक असुविधा हुन्छ भनेर मात्रै, नत्र भनेदेखि मण्डलीको नियम अब त्यो पनि डेडिकेसन पनि चर्चमा ल्याएर गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि यसको लागि पनि पहिलाबाट नै पास्टरसँग बातचित गर्नु पर्यो। अनि अन्य जे पनि छ अब परिवारमा सरसल्लाह गरिकन त्यो योजनाहरू बनिनुपर्छ। एकजनाले मात्रै केही कुरा गर्छु भनेर मण्डलीभित्र परिवारभित्र रहेर गर्न चाहँदैछ भनेदेखि उसलाई असुविधा पर्न सक्छ। त्यसैले गर्दाखेरि सारा परिवारसँग बसेर एउटा कार्य योजनाहरू तयार गर्न जरुरी छ। हामी अगाडि बढ्नेछौँ। अब चौथो कुरा चाहिँ हामीलाई यहाँनिर भन्दा सेट अ प्रायोरिटी अथवा प्राथमिकता दिनुहोस् भनिकन
त्यहाँनिर बताउँदछ। यो प्राथमिकता दिने विषयमा म एउटा सानो कहानी भन्न चाहन्छु। सायद तपाईँले पनि सुन्नुभएको छ होला। र एकजना किसान मान्छे थिएछन् है, एकजना किसान मान्छे थिएछन् र त्यो दिन चाहिँ अब घरमा सरसल्लाह भयो पत्नीसँग, आज चाहिँ म ट्र्याक्टर लिएर त्यो बराबर ठुलो खेत जोत्छु है भनेर भनेछन् है। होइन, पहिलो दिनै सल्लाह भयो है, खेत जोत्न जान्छु भनिकन। अनि ऊ साँच्चै नै बिहानै उठ्यो, खेत जोत्नको लागि ऊ बिहानै उठ्यो। अनि जब खेत जोत्नको लागि ऊ घरबाट निस्क्यो, घरबाट निस्किँदाखेरि उसले के देख्यो, बाहिरपट्टि दाउरा त यत्रो ठुल्ठुलो ठुल्का कुँडाको रहेछ है। अनि यसो सम्झ्यो, आज अब मैले दाउरा चिरिदिनँ भनेदेखि त घरमा त बुढी त सुत्केरी छ, उसले त दाउरा चिरेर त खाना बनाउनु सक्दैन भनेर त दाउरा चिर्न थालेछ है। अनि जब दाउरा चिरिसके, दाउरा चिरेर उसले अब भान्साघरमा त्यो दाउरा पुर्याइदियो ताकि उसको श्रीमतीले खाना बनाइदियोस् भनेर। तर दाउरा पुर्याएर बाहिर निस्किँदाखेरि त उसले सुँगुरको के अरे त्यो चारो पकाउने भाँडा त उसले खाली देखेछ। अनि अब सुँगुरको चारोको लागि चाहिँ उसले के भन्नु थाल्यो, अब सुँगुरको चारो खोज्न ऊ बारीतिर लाग्यो। अनि जब उसले सुँगुरको चारो खोजेर ल्याएर पकाइराखेका थिए, त्यति बेला के करायो, गाई करायो। अनि गाई कराउँदाखेरि उसलाई थाहा भयो, ओहो घाँसै छैन अब है, घाँसै छैन। त्यसले गर्दाखेरि ऊ अब कता लाग्यो, घाँस काट्नतिर लाग्यो। अनि घाँस काटेर आउँदाखेरि त्यत्रो बिहान दाउरा चिर्दा, यता के अरे सुँगुर चारो खोजेर ल्याएर पकाउँदा, घाँस काटेर आउँदाखेरि त अपराह्न भएछ। अपराह्न समयमा बुढीले घरमा खाना पकाइदिएको थियो। अनि खाना खाने टाइम भयो, खाना खायो। खाना खाइसकेपछि अब ऊ निस्क्यो, यति बेला भए पनि जोत्छु भनेर ऊ निस्क्यो। तर जब उसले ट्र्याक्टरमा पुगेर हेर्छ, ट्र्याक्टरमा पुगेर हेर्दाखेरि त तेलै छैन है। अब तेल नभएपछि उसले के गर्यो, ऊ तेल लिन बजार गयो। अनि तेल लिएर बजारबाट घर आइपुग्दाखेरि त झमक्कै रात भएछ। तपाईँले त्यहाँ बस्नु सक्नुहुन्छ। अनि त्यो दिन बारी बाँझो नै रह्यो। धेरैचोटि हामीले राखेको लक्ष्यहरू पुरा नहुनुको कारण, हामीले त्यो लक्ष्यलाई प्राथमिकता नदिएको कारणले हामी त्यसमा असफल बनेका हुन्छौँ। र यहाँनिर एउटा सानो नक्सा छ, तपाईँले सो देख्न सक्नुहुन्छ। र जब पनि हामीले यहाँनिर यसलाई एक्सन प्रायोरिटी म्याट्रिक्स भनेर भनेको छ, जब पनि हामीले कुनै कुरा गर्नु छ त्यसमा हामीले यहाँनिर यसरी भन्दछ, यहाँनिर 4वटा भागमा हामीले बाँड्नु पर्ने अवस्था हुन्छ। 4वटा भागमा बाँड्दाखेरि चाहिँ पहिलो चाहिँ के छ भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट, अर्जेन्ट एन्ड इम्पोर्टेन्ट। जुन कुरो चाहिँ एकदम अर्जेन्ट पनि छ, इम्पोर्टेन्ट पनि छ, त्यसलाई चाहिँ डु राइट अवे भन्दछ। त्यसलाई चाहिँ तपाईँले तत्कालै गर्नुपर्ने पनि हुन्छ। अनि त्यस्तो कुरा कहिलेकाहीँ के हुन्छ भने कुनै पनि प्रकारको क्राइसिसहरू, आपत्तिहरू आइपरेको हुनसक्छ, अथवा कुनै पनि प्रकारको समस्याहरू आइपरेको हुनसक्छ, अथवा कुनै एउटा कार्य त्यो दिन तपाईँले एकदमै पुरा नगरिकन हुँदैन, त्यस्तो डेडलाइनवाला प्रोजेक्टहरू अथवा कामहरू हुन्छन्। र त्यस्तोहरू चाहिँ तपाईँले गरिहाल्छु भनेर तपाईँको आफ्नो त्यो स्ट्राटेजीभित्र अथवा तपाईँको कार्ययोजनाभित्र चाहिँ तपाईँले लगाएको हुनुपर्छ। अनि दोस्रो कुराले चाहिँ के बताउँछ भनेदेखि इम्पोर्टेन्ट बट नट अर्जेन्ट है। त्यो आवश्यक छ, एकदमै आवश्यक छ, तर त्यो गरिहाल्नुपर्ने जरुरी चाहिँ त्यहाँनिर छैन। अनि त्यस्तोका लागि चाहिँ फेरि पनि बादमा, केही समय बादमा गर्ने तपाईँले योजना राख्नुहोस् भनिकन भन्दछ। अनि त्यस्ता प्रकारको कार्यहरू जस्तै कति प्रकारको प्रिभेन्सनको कुराहरू, रोकथामको कुराहरू हुनसक्छ, रिलेसनसिप बिल्डिङ अथवा एकअर्कासँग सम्बन्ध बनाउने कुराहरू है, जो चाहिँ फोन मार्फत हुनसक्छ अथवा भिजिट गरेर हुनसक्छ है। तपाईँले एउटा अर्कासँग सम्बन्ध बनाउन जरुरी छ, सम्पर्क राख्न जरुरी छ, तर तत्कालै गरिहाल्नुपर्छ भन्ने चाहिँ केही पनि छैन। तर गर्नु चाहिँ गर्नै पर्छ भन्ने जब तपाईँले सोच्नुहुन्छ, त्यसको लागि तपाईँले योजना बनाउनुहोस् र त्यस अनुसार तपाईँले कार्य गर्न सक्नुहुन्छ। अनि तेस्रो कुरा चाहिँ अर्जेन्ट बट अनइम्पोर्टेन्ट। अर्जेन्ट यहाँनिर चाहिँ नट इम्पोर्टेन्ट हुन्छ, अर्जेन्ट बट नट इम्पोर्टेन्ट। त्यो चाहिँ गरिहाल्नु पनि पर्नेछ, तर तपाईँ आफैले गरिहाल्नु पर्ने पनि छैन, नगर्दा हुन्छ। कसैले गर्नु दिँदा पनि हुन्छ भने चाहिँ डेलिकेट अथवा कसैलाई तपाईँले अराएर गर्नु लगाउनुहोस्। कहिलेकाहीँ हाम्रो वरिपरि रिसोर्सेस हुन्छ, म आफै पनि यस्तो खालको व्यक्ति हुँ, कहिलेकाहीँ अरूलाई अराउनु सक्दिनँ
है। अरूलाई आउन सक्दैन, थुप्रै हुन्छ हाम्रो भाइ बहिनीहरू ट्यालेन्टेडहरू छ होइन। कति हाम्रो आफन्त छिमेकीहरू ट्यालेन्टेड अथवा गर्न सक्ने सक्षम व्यक्तिहरू छन्। हाम्रो वरिपरि दाजुभाइ दिदीबहिनीहरू छन् जसले हामीले भन्यो भने सहायता गर्नुहुन्छ, तर म त्यसरी अराउन कहिलेकाहीँ चुकिरहेको हुन्छु। त्यसरी नै हामीले हाम्रो जीवनका कुराहरूमा पनि गर्नुपर्ने कुराहरू अर्जेन्ट नै छ, तर त्यो त्यति साह्रो गरिहाल्न पर्ने आवश्यकता छैन, इम्पोर्टेन्ट त्यति साह्रो छैन भनेदेखि तपाईँले त्यो कार्य चाहिँ कसैलाई गर्न लगाउँदा पनि हुन्छ। जस्तै कुनै पनि फोन कल्सहरू हुनसक्छ, कुनै पनि कुराहरू जो कुरा चाहिँ तपाईँले कसैलाई कुनै ठाउँमा खबर पठाउनु पर्ने कुरा, सामान पठाउनु पर्ने कुरा तपाईँले कुद्नुपर्छ भन्ने छैन भनेदेखि कसैलाई तपाईँले गर्न लगाउँदाखेरि हुन्छ। कुनै ठाउँ तपाईँ ट्राभल गर्नै पर्छ भन्ने छैन भनेदेखि कसैलाई पठाउँदा हुन्छ भनेदेखि त्यहाँनिर तपाईँले गर्न लगाउनु सक्ने पनि हुन्छ र अन्य साधनहरू पनि तपाईँले कुरा गर्न माने त्यो गरेर तपाईँले कुरा गर्न सक्नुहुन्छ। अनि चौथो कुरा चाहिँ यो चाहिँ अब नट इम्पोर्टेन्ट नट अर्जेन्ट। कहिलेकाहीँ चाहिँ अब गऱ्यो भनेदेखि राम्रो हुन्छ अथवा गरेको ठिक छ भन्ने कुराहरू लाग्ने कुराहरू पनि हुन्छ। जस्तै कतिपय हामी अहिलेको समयमा चाहिँ मैले के देख्छु भनेदेखि विशेष गरिकन यो वाट्सएपहरू है, अनि युट्युबका कुराहरू र कतिपय यस्ता कुराहरू छन् जुन कुरा चाहिँ हामीले नगर्दा पनि हुन्छ, त्यसलाई नचलाउँदा पनि हुन्छ, त्यसलाई नहेर्दा पनि हुन्छ है। एउटा वाट्सएप खोल्यो भनेदेखि त्यहाँनिर यति विघ्न ग्रुपहरू हुन्छ है। हाम्रो वास्तवमा हामीले एउटा पोस्ट गऱ्यो भने कसैले त्यसको रिप्लाई पनि दिँदैन है, तर हामी चाहिँ उनीहरूको एकदम त्यो हेरिराखेका हुन्छौँ अनि उनीहरूलाई त्यो रिप्लाई गरिराखेका हुन्छौँ, उनीहरूलाई हामीले इम्पोर्टेन्स दिइराखेको हुन्छ, तर नगर्दा भन्ने कुराहरू। त्यसरी नै युट्युबहरू कोही बेला एउटा खोलेपछि अनेकौँ त्यहाँनिर आइरहेको हुन्छ है, एकपछि अर्को आइरहेको हुन्छ है। जुनै पनि सब्जेक्ट खोज्नुहोस्, जुनै पनि विषय खोज्नुहोस्, हरेक कुरा पाउनुहुन्छ, तर तपाईँलाई सबै कुरोले तपाईँको योजनामा चाहिँ लाभ दिँदैन। कति कुरा चाहिँ यस्ता कुराहरू छन् जुन कुरोले तपाईँलाई लाभ दिन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म निवेदन राख्न चाहन्छु, कुनै कुरो तपाईँले योजना राख्नुहुन्छ, यदि तपाईँले त्यो कुरा भएको तपाईँले देख्न चाहनुहुन्छ भनेदेखि त्यसलाई तपाईँले यसरी छुटाउनुहोस्। अर्जेन्ट र इम्पोर्टेन्टलाई तपाईँले पहिलो गर्नुपर्ने कुरा हुन्छ। अनि त्यहाँदेखि इम्पोर्टेन्ट र नट अर्जेन्ट छ भनेदेखि तपाईँले अब अलिकति खाली समयमा गर्छु भने तपाईँले योजना गर्नुहोस्। अनि कतिपय अर्जेन्ट छ तर त्यति इम्पोर्टेन्ट छैन भनेदेखि कसैलाई तपाईँले गर्नु लगाउन सक्नुहुन्छ। त्यसरी नै यदि नगर्दा पनि हुन्छ भनेदेखि चाहिँ तपाईँले त्यो कुरालाई नगरेको राम्रो हुन्छ, जसले हामीलाई हाम्रो समयहरू वेस्ट गर्छ, जसले हामीलाई हाम्रो लक्ष्यमा पुग्नबाट हामीलाई चुकाउँछ। त्यसले गर्दाखेरि यो कुरालाई तपाईँले मनमा राखिदिनुहोस्। हामी अगाडि बढौँ। अब पाँचौँ कुरा चाहिँ सिक एडभाइस, सल्लाह लिनुहोस्। धेरैचोटि हामी जुन कुरो हामीले लक्ष्य प्राप्त गर्न त चाहन्छौँ, तर यो वर्षभित्रमा यति यो कुरा यो गर्न चाहन्छु भनेर भनिरहेको छ, तर त्यो गर्ने कहिलेकाहीँ हामीलाई तरिका हुँदैन, कोही बेला हामीलाई अनुभव हुँदैन, त्यसमा हामीलाई कहिलेकाहीँ स्किल हुँदैन, कहिलेकाहीँ हामी त्यसमा कसरी अगाडि बढ्नु भन्ने कुरो चाहिँ हामी अन्यलतामा हामी हुन्छौँ। कुन बाटो चाहिँ हामीले अप्नाउनु, कसरी चाहिँ पहिला गरौँ, कुनतिर जाउँ, पहिला कुन कुरालाई चाहिँ गरौँ भन्ने कुरो हामीलाई थाहा नभएको कारणले गर्दाखेरि वचन अनुसारले हामीले जब पनि हामी अरूबाट सल्लाह लिन्छौँ त्यसले चाहिँ हामीलाई ठुलो लाभ पुर्याउँछ। हामी केही बाइबलका पदहरू यहाँनिर हेर्नेछौँ। यहाँनिर हितोपदेश 11:14 यसरी भन्दछ, पथ प्रदर्शनको अभावले देश पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। यो परमेश्वरको वचन हो है। अनि सोलोमन राजा जसले कुरा भनेका छन् र ऊ यति ज्ञानी मानिस थिए जसले र पनि अरूको सल्लाह खोज्ने मानिस थिए। र अझै उनले नै यहाँ के भन्छन् भनेदेखि 15:22 परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। हामीभन्दा जान्ने व्यक्तिहरू, हामीभन्दा अनुभवी व्यक्तिहरू हामीले नियुक्त गर्दाखेरि राम्रो हुन्छ। अनि अझै 20:18 यसरी भन्दछ, वचनले हामीलाई सोझै हराउँदछ। नेपालीमा चाहिँ ठाडै छ, यहाँ त्यसरी भन्दछ है, सल्लाह लिएर योजना बना, लडाइँ लड्नु छ भने सल्लाह प्राप्त गर भनिकन भन्दछ है।
यो सल्लाह लिएर चाहिँ योजना बना। लडाइँ लड्नु छ भने सल्लाह प्राप्त गर्नु भन्दछ। एभ्री पर्पज इस्टाब्लिस बाई काउन्सिल, बाई वाइज काउन्सिल वेज वार भनिकन यहाँनिर भन्दछ। र यसरी हामीले धेरै कार्यहरू सल्लाह बिनाको अनुभवहीन कार्यहरू चाहिँ कहिलेकाहीँ असफल, अधुरो, फ्याथुलो, खल्लो अनि भएको हामी देख्दछौँ। त्यसैले गर्दाखेरि धेरै कुराहरू यदि आत्मिकी कुराहरू छन् भनेदेखि मण्डलीमा पास्टरहरू छन्, एल्डरहरू छन्, डिकनहरू छन्, यहाँनिर अगुवाहरू हुनुहुन्छ र उहाँहरूसँग तपाईँले सरसल्लाह लिन सक्नुहुन्छ, मार्गदर्शन लिन सक्नुहुन्छ। अनि यदि तपाईँले अन्य विषयका कुराहरू छ भनेदेखि संसारमा धेरै यस्ता एक्सपर्ट व्यक्तिहरू छन्, जोहरू जान्ने व्यक्तिहरू छन्, अनुभवीहरू छन्, बुजुर्गहरू छन्। तपाईँको बाबुआमा पनि त्यो कुरा धेरै हुन्छन् होइन। अनि त्यही प्रकारका सल्लाह दिने व्यक्तिहरू हुन्छन् र तिनीहरूसँग हामीले सरसल्लाह लियौँ भनेदेखि हाम्रो योजनामा हामी यसरी हामी सफल बन्न सक्छौँ। अनि एउटा कुरा के भन्दछ भनेदेखि सल्लाह लिँदाखेरि हामी सानो हुँदैनौँ। अनि एकपल्ट 1000पल्ट मूर्ख बनिनुभन्दा एकपल्ट मूर्ख बनिनु चाहिँ असल हो भन्दछ है। हामी बार बार चुक्नुभन्दा होइन, अरूको अगाडि यसो लास्टमा पर्नुभन्दा अथवा प्रभुकै अगाडि पनि भनौँ यति बाचाहरू टुक्रिँदाखेरि हामीलाई कस्तो खल्लो हुन्छ, बरु त्यो भन्नुभन्दाखेरि चाहिँ हामीले सल्लाह लिनुपर्छ। अनि यो सल्लाह लिने कुरामा चाहिँ हामी के देख्दछौँ भनेदेखि कतिपय कर्पोरेट वर्ल्डहरूमा अथवा कतिपय अर्गनाइजेसनहरूमा हामी उनीहरूले विशेष गरिकन कोचको कुरा गरेको हामी पाउँदछौँ। त्यसरी नै मेन्टोरको कुरा गर्दछन्। त्यस्तै प्रकारले एकाउन्टेबल पार्टनरहरूको कुराहरू गर्दछ। हामीले कोच जसले सिकाउन सक्छ हामीलाई, जसरी फुटबल एउटा प्लेयरलाई फुटबल प्लेयर्सलाई कोच राखेको हुन्छ उनीहरूलाई कसरी खेल्नु भन्ने कुरो, त्यसरी नै हामीले पनि जुन हामीले लक्ष्य पुरा गर्न चाहन्छौँ त्यस्तो प्रकारको एक्सपर्टिजहरूलाई जाने व्यक्तिलाई हाम्रो कोचको रूपमा हामी राख्न सक्छौँ, मेन्टरको रूपमा जसले हामीलाई परामर्श दिन सक्छ, जसले हामीलाई नमुनाहरू देखाउन सक्छ। त्यस्ता व्यक्तिहरू हामीले हाम्रो सम्बन्धमा उनीहरूलाई राख्न सक्छौँ, उनीहरूलाई सहायता माग्न सक्छौँ भनेदेखि एकाउन्टेबल पार्टनरले चाहिँ के गर्छ भनेदेखि हुनसक्छ यो चाहिँ हाम्रो साथीहरू नै हुनसक्छ होइन, अनि अथवा हाम्रो परिवारको कोही व्यक्ति पनि हुनसक्छ र उनीहरूलाई चाहिँ हामीले हाम्रो वर्षभरिमा गर्ने लक्ष्य चाहिँ मेरो यो छ अनि 6 महिनामा चाहिँ म यति गरिसक्छु, 3 महिनामा चाहिँ म यति गरिसक्छु भनिकन उनीहरूलाई बताएको हुनुपर्छ र उनीहरूलाई के पनि निवेदन गरेको हुनुपर्छ भनेदेखि ल तिमीले अथवा तपाईँले हेरिदिनुहोस् है, म कुनै यो मैले भनेको कुराहरूमा कतै मैले कुरा गरिरहेको छुइनँ भनेदेखि चाहिँ अलिक मलाई नक गरिदिनुहोस् है, अथवा मलाई बताइदिनुहोस्, अथवा कतै म यताउता हुँदैछ भनेदेखि तपाईँले मलाई यो कुरो सम्झना गराइदिनुहोस् है र भनेर तपाईँले भन्नुपर्ने हुन्छ। अनि साथै प्रार्थनाको उसलाई पनि सहयोग पनि माग्नुपर्ने हुन्छ र यो सबै कुरा गर्नेलाई चाहिँ हामी हाम्रो कार्यहरूमा हामीले राखेका लक्ष्यहरूमा हामी सफल हुन सक्छौँ। र 6औँमा चाहिँ यहाँनिर के भन्दछ भने जब हामीले योजना बनाउँछौँ, योजना बनाएपछि चाहिँ हामीले के गर्नु पर्यो, हामीले थालनी पनि गर्न सक्नुपर्छ। हिँड्न थालेनौँ भने कहीँ पुग्दैनौँ है। हामीले दार्जिलिङ जान चाहन्छौँ, योजना बनायौँ, तर घरबाट निस्केन भनेदेखि हामी दार्जिलिङ पुग्दैनौँ नि। अनि कुनै पनि कार्य यदि हामीले ठानेका छौँ वर्षको अन्तमा चाहिँ म यो कुरा लाभ गर्न चाहन्छु, म कमसेकम 10 जनालाई म चाहिँ बाइबल चर्चकै विषयमा कुरा गर्न चाहन्छु, 10 जना चाहिँ यो वर्षको अन्तसम्ममा म सुसमाचार सुनाइसक्छु, अथवा उनीहरू मध्येमा म कमसेकम 3 जनालाई म चर्च आउने बनाउँछु भनेर तपाईँले ठान्नुहुन्छ भनेदेखि थालिहाल्नु पऱ्यो, सुसमाचार थालिहाल्नु पऱ्यो। क्रिसमस अर्को पालिको क्रिसमसमा पो सुनाउँछु भनेर चाहिँ तपाईँले पर्खिराख्नु भयो भनेदेखि त्यो क्रिसमसमा फुर्सदै नहोला है। तपाईँ क्रिसमसमा आइदिनु, त्यति बेला रमझम घुम्नुतिर जाला अनि पिकनिकतिर गइदेला, अथवा उनीहरू त्यति बेला सायदै पनि छुट्टी मनाउन गएको होला। त्यसले गर्दाखेरि अहिलेदेखि नै तपाईँले त्यो काम गर्न थाल्नुपर्छ। त्यसैले गर्दाखेरि हिँडेनौँ भनेदेखि हामी त्यो कार्यलाई पुरा गर्न सक्षम हुँदैनौँ। तपाईँलाई थाहा छ यो छेपारो मैले किन राखेँ यहाँ, यो छेपारोले राति बिचरा नाङ्गुते भएकोले गर्दाखेरि है राति पुरा जाडो हुन्छ अरे होइन,
जाडो भएको कारणले गर्दाखेरि चाहिँ उसले रातभरि जाडोमा भन्छ छु भोलि चाहिँ म आफ्नो घर बनाइहाल्छु भन्छ है। तर भोलिपल्ट के हुन्छ, भोलिपल्ट जब घाम झुल्किन्छ ढुङ्गामा बसेर उसले घाम ताप्दा ताप्दै साँझ हुन्छ है। त्यो गर्दा यो गाउँमा चाहिँ चलिबस्छ है, उसको जिन्दगीभर यो कुरो चलिबस्छ। त्यसैले गर्दाखेरि हामीले जब पनि कुनै पनि कुरा गर्छु भनेर हामीले ठानेका छौँ भनेदेखि त्यो काम चाहिँ तपाईँ र मैले हामीले गर्न थालिहाल्नुपर्छ भनिकन भन्दछ। र यहाँनिर मैले यो यहाँनिर कतिचोटि पहिला पनि उद्धृत गरेको छु। यहाँनिर यसो भन्नुहुन्छ, ग्रेट माइन्ड्स ह्याभ पर्पोजेस बट अदर्स ह्याभ विसेस। यो वासिङटन इर्विङ भन्नेले भनेको कुरा मलाई साह्रै मनपर्छ है। कतिजना चाहिँ यो गर्छु र त्यो गर्छु भन्ने इच्छा मात्रै राख्छ अरे, उनीहरूले चाहना मात्रै राख्छ, तर उनीहरूले त्यसलाई उद्देश्यपूर्ण रूपले त्यसलाई कार्यरीतिमा उनीहरूले त्यसलाई परिवर्तन गर्दैन। अनि त्यसलाई उनीहरूले त्यस अनुसारले कार्य नगरेको कारणले गर्दाखेरि जिन्दगीभर उनीहरूले त्यो इच्छाको मात्र रूपमा राख्छन्। कतिचोटि मैले अस्ति एउटा सायद यो पहिला पनि भने, कतिचोटि बुढा पाखाहरूलाई सरसल्लाह माग्न जाँदाखेरि तिमीहरूले सरसल्लाह राम्रोसँग पाउँदैनौ भनेर भनेको मैले पढेँ। किन भन्दाखेरि चाहिँ बुढापाकाहरू चाहिँ धेरैचोटि सफलताको त्यो अनुभवभन्दा बेसी चाहिँ मैले उनीहरूको जीवनमा असफलताका अफसोसहरू नै उनीहरूमा हुन्छन् अरे भनेर त्यहाँनिर लेखेका थिए। अनि त्यो असफलताको अफसोसहरू, अनुभूति र अनुभवहरू चाहिँ त्यसै कारणले हुँदछ किनभने हामीले ठिकसँग त्यसलाई हामीले ठिक लक्ष्यलाई हामीले तोकेका हुँदैनौँ अनि त्यसलाई परमेश्वरबाट खोजेका हुँदैनौँ, परमेश्वरलाई त्यसमा सहायता मागेका हुँदैनौँ, परमेश्वरलाई हामीले त्यसको लागि हामीले रिसोर्सेसहरू मागेका हुँदैनौँ। अनि ती कारणहरूले गर्दाखेरि अनि त्यसको साथसाथ हामीले यसको पछि लागि नबसेको कारणले गर्दाखेरि हामी त्यसरी चुकिराखेका हुन्छौँ। अब सातौँ र अन्तिम कुरा, मिड टर्म इभ्यालुएसन, मध्यावधि मूल्याङ्कन गर्नुहोस्। जब पनि तपाईँले 1 वर्षको लक्ष्य या 2 वर्षको लक्ष्य या 3 वर्षको लक्ष्य तपाईँले राख्नुहुन्छ तब त्यसको तपाईँले बेला बेलामा अथवा मिड टर्म अथवा बिचमा तपाईँले विशेष त्यसको इभ्यालुएसन अथवा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र ती मूल्याङ्कन गर्दाखेरि तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न कति सफल हुनुभयो है। अब 6 महिनाभित्रमा तपाईँले यति गरिसक्नुपर्ने थियो तर अब मैले कति चाहिँ गरिसकेँ भन्ने कुरो चाहिँ तपाईँले बिचमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अनि त्यो मूल्याङ्कन गर्दाखेरि मैले कति राम्रो गरेँ भन्ने कुरा हेर्नु पऱ्यो, अनि मैले कसरी सुधार गर्नुपर्छ भन्ने कुरा, अनि हाम्रो कार्यहरू अथवा मेरो कार्य पुरा कति चाहिँ पुरा हुन सक्यो र अब मैले यो लक्ष्यलाई पुरा गर्नको लागि मलाई के कति आवश्यकताहरू छ, कसको आवश्यकताहरू छ र कसरी अगाडि बढ्नुपर्छ अझै भन्ने कुराहरू चाहिँ मूल्याङ्कन गरिकन हामी अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। र अब यहाँ यी कुराहरू हुन्छन् र यदि हामीले यी कुराहरू लिएर अगाडि बढ्न सक्यौँ भने यसको पछाडि अझै थुप्रै कुराहरू छ। वचन लामो हुन्छ भनेर मैले छोडाउन चाहेको हुँ। जब हामीले कुनै दर्शन देख्छौँ भनेदेखि, कुनै लक्ष्य राख्छौँ भनेदेखि चाहिँ के भन्छ भनेदेखि टक अबाउट इट। मैले यहाँ लगाएको छैन, अलिकति समय लिँदैछु अझै है। टक अबाउट इट, सेयर अबाउट इट है। जब हामीले राखेको लक्ष्यहरू हामी कसैलाई बताउँछौँ भनेदेखि एउटा चाहिँ के हुन्छ भनेदेखि जसलाई बताएको हुन्छौँ उसले त हामीलाई हेरिराखेको हुन्छ, यसले पुरा गर्छ के त भन्ने कुरो हामीलाई उनलाई हेरिरहेको हुनको कारणले गर्दाखेरि त्यो आफ्नो वचन पुरा गर्नको लागि पनि हामी के हुन्छौँ, बल गर्छौँ। अनि अर्को कुरा चाहिँ जब हाम्रो दर्शनहरू उनीहरूलाई सेयर गर्छौँ उनीहरूले हामीलाई प्रार्थना गरिदिन्छन् अनि उनीहरू भएका सरसल्लाह तपाईँ र मलाई दिन्छन्। अनि त्यसैले गर्दाखेरि जब हामी कुनै लक्ष्य राख्छौँ भनेदेखि टक अबाउट इट है, यसको बारेमा तपाईँले बातचित गर्नुपर्छ, सेयर अबाउट इट है। यसको लागि हामी पछि लागिराख्नुपर्ने कुराहरू हामी पाउँदछौँ। र म यति नै राख्न चाहन्छु। र तर यो मूल कुराहरूलाई तपाईँले यो 7वटा कुराहरू जो कुरा हामीले हेरेका छौँ, यदि तपाईँले राख्नुभएको लक्ष्यहरू 2021 को डिसेम्बर महिनामा तपाईँले पुरा भएको देख्न चाहनुहुन्छ र जो कुराहरूलाई तपाईँले एउटा रेजोल्युसनको रूपमा लिनुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, तपाईँलाई प्रभुले के कुरा गर्न दिनुहुन्छ त्यो कुरा, यदि यी कुराहरूलाई अवलम्बन तपाईँले गर्न सक्नुभयो भनेदेखि सायद तपाईँलाई केही न केही अवश्य नै लाभ हुनेछ र
उहाँको डिसेम्बरमा साँच्चै हामी ठुलो रमाड गर्न सक्छौँ र प्रभुलाई ठुलो रूपमा हामी धन्यवाद दिन सक्छौँ।